बुहारी भन्ने त्यो जन्तु किन त्यो त्यति खेर त्यो मेरो त्यो छोरीको बेलुका त्यो रुमभित्र किन छिर्छ कसैले त्यहाँ डोरी लाउँदै गर्दा देखेन होला तपाईँहरूले प्रश्न यो राख्ने कि नराख्ने एउटा सालिन मात्रै थिइन् त्यहाँ खाना खान कसैले खोजिएन होला कि सबै 1199 जना विद्यार्थीले जब सालिन मृत भनेर घोषणा गर्दै गर्दा उनीहरूले त्यहाँ लिएर गएर जब त्यत्र 1200 जनाले थाहा पाएन हामीलाई त थाहा भयो पुलिसको थ्रुबाट हामी जाँदै गर्दा नखोलिदिनु साई बाबु हामी आउँदैछौँ तपाईँहरूले ढोका नखोलिदिनु होला भन्दै गर्दा दुई घन्टा त्यहाँ चाहिँ के बित्दो थियो हामीले त संसार घुमाएको थियौँ पुलिसलाई के बित्दो थियो हामीले यतिसम्म आज हामी यति मिडियाबाजी पनि गर्थेनौँ होला मर्ने मान्छे त्यहाँ झुन्यो यहाँ ब्याग चाहिँ तल सपोर्ट राखेर सपोर्ट दिइन्छ ल झुन् सुसाइड गरिन ह्याङ्गिङ गरिन् उनको ब्याग यो घुँडामा टेकाउने मान्छे को तपाईँहरूले त्यो प्रश्न गरिन तपाईँहरूलाई फोटो छ बाहिरको खाना खाना दिइँदैन भनिएको छ त्यहाँ पनि दिइँदैन भनिएको छ तर होस्टेल वार्डनले बाहिरको खाना चाहिँ अरू विद्यार्थीलाई मान्ने मेरो छोरीलाई नदिने कारण के 4 दिन अगाडि नै रुम चेन्ज गर्नु कारण के स्काउटको डोरी जतिखेरसम्म दिइन्छ दिइसकेपछि रिटर्न होस्टेल प्रिन्सिपलले नै राख्ने हो तपाईँहरूको क्यामेरा मलाई फोटो खिचिदिनु भने तपाईँको क्यामेरा मैले लिने होइन तपाईँहरूलाई नै बुझाउनु पर्छ सबै मिडिया पत्रकार सबै गएर ती 1200 बच्चाहरू जति छन् ती बच्चाहरूसँग तपाईँहरूले लाइभ सोध्न त सक्नुहुन्छ नि त सत्य यदि पत्रकारले निकाल्न चाहन्छ भने सत्य कुरा बुझेर सत्य नै छाप्न चाहन्छ भने आम मान्छेको अगाडि पुर्याउन चाहन्छ भने उहाँले पनि आत्महत्या हो भनिरहनु भएको छ यस्ता कुराहरू गर्नु भनेको उहाँले आफ्नै प्रोफाइलमा जिरो हुँदै जानु हो उहाँ जेसुकै होस् उहाँ ठुलै होस् राजा होस् प्रधानमन्त्री होस् न्यायको लागि लड्नु भए भए त्यहाँका बच्चाहरूले धेरै कुरा सिक्थे भोलिको दिनमा उहाँहरू बच्चाहरू बाटा हुन्थे कसैलाई केही भयो भने गाउँ समाज सबैलाई भन्थे उहाँहरूलाई झन् सहज हुन्थ्यो होइन र यो बच्चाले किन काट्छ पछि किन चिमोटिन्छ यदि त्यहाँ बलात्कारको प्रयास हुन्थेन भने 2.5 इन्चको थाइमा दाम कहाँबाट कसरी आयो दुइटै थाइमा 2.5 त्यो रेकर्डहरू प्रशस्त छन् 2.5 थाइमा कसरी आयो यो बच्चाले किन काट्छ मुद्दालाई एउटा किसिमको चाहिँ मुद्दालाई अर्कोपट्टि डाइभर्ट गरेर तपाईँको चाहिँ मुद्दालाई कमजोर बनाउने खेल हो जस्तो लाग्छ होस्टेल राख्दैमा त्यो चाहिँ बच्चालाई चाहिँ बाबुआमाले डिभोर्स गरेको छ भने त्यसलाई बलात्कार गरेर मार्नु पाइन्छ के आधारमा चाहिँ तपाईँको चाहिँ उसलाई बाँच्न पाउने अधिकारबाट वञ्चित गरियो त्यसको जिम्मेवार कसले को हुने अहिले बुवाआमाको एउटा बालिकालाई बलात्कार गरेर हत्या गरेर मारियो भने त अहिले बाबुआमाको मुद्दा बाबुआमाको 10 वर्ष पहिला भएको सम्बन्ध विच्छेद श्रीमान श्रीमती चित्त बुझेर अलग भएर बस्न नपाउने कानुनी रूपमा अलग भएर बस्न नपाउने शिक्षा मन्त्रालयले त्यो कुरो सोच्न पर्ने होइन शिक्षा मन्त्रालयले एकता निकेतन स्कुल बन्द गरेर त्यसको विकल्पमा कुनै स्कुलमा ती छात्रहरूलाई पढाउनु पर्ने हो तर त्यहाँका अभिभावक सीमित त्यहाँका प्रशासनका श्रीमतीहरूले हाम्रो स्कुल खोल्न पर्यो हाम्रो स्कुलमा बच्चाहरू पढाउनु पर्यो इक्जामको बेला छ भनेर गर्दा ती महिलाहरूलाई पनि त छ बच्चाहरू होला तिनले पनि हाम्रो छोरीलाई न्याय दिनलाई केही समय विकल्प खोजेर शिक्षा मन्त्रालय घचघचाएर कुनै ठाउँमा राखेर एकता निकेतन बन्द गर्नुपर्ने थियो बन्द गर्नुपर्ने थियो हाम्रो जबसम्म न्याय हुन्थेन छानबिन सत्य तथ्य हुन्थेन तबसम्म त हुन्थ्यो नि बन्द गर्नुपर्ने हो विकल्प खोज्नु पनि हो तर हामीलाई त्यो पनि भएन जब हामी कहाँ हामीले बारम्बार भनेका छौँ हामी आउँदैछौँ नचलाइदिनु होला प्रभु यो टेबलमा बस्न हामी नआए यो क्यामेरा पक्कै रहन्थेन जस्तै त्यो अभिभावकै नगइकन अभिभावकको नेतृत्व नभइकन त्यहाँ मुजुलका ढोका फोड्ने सम्पूर्ण प्रमाण नष्ट गर्ने कामहरू त्यहाँ भएको कारणले हामी चितवनप्रति अनविश्वास हो हामीलाई न्यायालयप्रति त एउटा न एउटा सत्य त साबित हुनेछ हाम्रो छोरीले न्याय पाउने भन्ने विश्वास हामी छौँ हामी अनवरत रूपमा न्यायको लागि हामी लडिरहन्छौँ आवाज लडिरहन्छौँ तपाईँहरूले साथ दिनुभयो भने हाम्रो चाहिँ त्यो पक्कै पनि प्रश्नहरू उठिरहेका छन् त्यही प्रश्नहरूमाथि नै टेकेर हामी कुराकानी गर्छौँ यतिखेर जब सालिनको पोस्टमार्टम रिपोर्ट सार्वजनिक भयो त्यसपछि मृत्युको कारण ह्याङ्गिङ देखिए पश्चात त्यो कारण चाहिँ को त भनेर प्रश्नहरू आइराख्दाखेरि यतिखेर सामाजिक सञ्जालमा ती कारक चाहिँ जो बुवा आमा उहाँहरू जो डिभोर्स गरेर चाहिँ छुट्टिनुभयो त्यो कारक बन्न बनेको हुनसक्छ है भन्ने खालका कुराहरू आएको छ यसमा बुवाले के भन्नुहुन्छ बुवाले छोटो कुरा भने यसमा तपाईँको बच्चाहरू जन्मिने बित्तिकै बुवाआमाको मृत्यु भयो कसैको बच्चाहरूको जन्मिने बित्तिकै बुवाको मृत्यु भयो भने त्यो बच्चालाई बाँच्न पाउने अधिकार छ कि छैन यो देशमा उसले बाँच्न पाउने कि नपाउने हामी आपसी सहमतिमा अलग भयौँ
अहिले मुद्दा डाइभर्ट गर्नलाई एउटा बालिकाको बलात्कारपछिको हत्याको केसलाई डाइभर्ट गर्नलाई अनर गर प्रचार गरेर मुद्दालाई कमजोर किन बनाउन खोज्दै छ कसको चलखेलमा कसको चाहिँ समस्या के म मलाई त्यति बोल्न सक्ने अवस्था छैन मैले 10 दिन भयो के खाएको छैन के आधारमा चाहिँ तपाईको चाहिँ उला बाँच्न पाउने अधिकारबाट वञ्चित गरियो त्यसको जिम्मेवार कसले को हुने अहिले बुवा आमाको एउटा बालिकालाई बलात्कार गरेर हत्या गरेर मारिएको छ अहिले बाबु आमाको मुद्दा बाबु आमाको 10 वर्ष पहिला भएको सम्बन्ध विच्छेद श्रीमान श्रीमती चित्त बुझेन अलग भएर बस्न नपाउने कानुनी रूपमा अलग भएर बस्न नपाउने यही राज्यले व्यवस्था गरेको कानुन होइन त्यो भनेको अनि होस्टेल राख्दैमा मेरो बच्चा मेरो आज मेरो बच्चा मरेको छ ठीक छ होस्टेल राख्दैमा त्यो चाहिँ बच्चालाई चाहिँ बाबु आमाले डिभोर्स गरेको छ भने त्यसलाई बलात्कार गरेर मार्नु पाइन्छ कसैको बाबुमा जिउँदो छैन भने त्यो बच्चाले यो देशमा बाँच्नै नपाउने उसको हत्या गरिदिइहाल्नुपर्ने अनि यो अनावश्यक अनर्गल प्रचार गरेर तपाईँको चाहिँ मुद्दालाई एउटा किसिमको चाहिँ मुद्दालाई अर्कोपट्टि डाइभर्ट गरेर तपाईँको चाहिँ मुद्दालाई कमजोर बनाउने खेल हो जस्तो लाग्छ बलात्कार भएको भन्ने कुरामा त 100% हजुरहरू चाहिँ स्वीकार गर्नुहुन्छ त्यसो भए अब त्यो त मैले प्रश्नै भनिरहेको छु त अब पोस्टमार्टम रिपोर्टमा पनि भोला भजनालभित्र त्यत्रो चोट देखिएको छ त्यसको त अब अनुसन्धान त प्रशासनले न्यायालयले सरकारले वकिल कार्यालयले पक्कै पनि सत्य तथ्य अनुसन्धान बाहिर ल्याए पनि 13 वर्षको बच्चा यदि त्यहाँ बलात्कारको प्रयास हुन्थेन भने 2.5 इन्चको थाइमा दाम कहाँबाट कसरी आयो दुइटै थाइमा 2.5 त्यो रेकर्डहरू प्रशस्त छन् 2.5 थाइमा कसरी आयो यो बच्चाले किन काट्छ यो बच्चाले किन काट्छ पछि किन चिमोटिन्छ कुनै न कुनै आफ्नै क्षेत्रको भएको हुनाले अझ बढी यसलाई सत्य तथ्य छानबिन गरेर तपाईँहरूसँग छर्लङ्ग ल्याएर दोषीलाई कारवाही गरेर होस्टेलमा प्रिन्सिपल र वार्डन भन्ने त्यो जन्तु किन त्यो त्यतिखेर त्यो मेरो त्यो छोरीको बेलुका त्यो रुमभित्र किन छिर्छ त्यो होस्टेलमा 1200-1500 विद्यार्थी छन् त्यो शनिबारको दिन खाना खाने बेला 10-11 बजेको समय मेरो छोरी एक्लै थिइन् हाम्रो भतिजी एक्लै थिए कसैले त्यहाँ डोरी लाउँदै गर्दा देखेन होला तपाईँहरूले प्रश्न यो राख्ने कि नराख्ने तपाईँहरूले राख्ने प्रश्न हो कि होइन 1200-1300 स्टुडेन्ट भएको छात्रावासमा होस्टेलमा एउटा शालिन मात्रै थिइन् त्यहाँ खाना खान कसैले खोजिएन होला कि सबै 1100-1900 विद्यार्थीले मिलेमतो गरेर अभिभावकसहितको मिलेमतोमा शालिनको हत्या हुनु पर्यो शालिनलाई खाना खान त्यहाँ खोजिएन किन त्यो दायित्व विद्यालय प्रशासनको हो कि होइन तपाईँहरूले राख्ने प्रश्न हो कि होइन खोजिएन किन जब खोजिएन जब शालिन मृत भनेर घोषणा गर्दै गर्दा उनीहरूले त्यहाँ लिएर गएर जब त्यत्र 1200-1300 थाहा पाएन हामीलाई त थाहा भयो पुलिसको थ्रुबाट हामी जाँदै गर्दा नखोलिदिनु सही प्रभु हामी आउँदैछौँ तपाईँहरूले ढोका नखोलिदिनु होला भन्दै गर्दा दुई घन्टा त्यहाँ चाहिँ के बित्दो थियो हामीले त संसार घुमाएको थियौँ पुलिसलाई के बित्दो थियो हामीले यतिसम्म आज हामी यति मिडियाबाजी पनि गर्थेनौँ होला यति प्रत्यक्ष हाम्रो आँखाले देखेको भए हामीले सहजै त्यहाँ देख्न पाएको भए त्यहाँ त्यत्र 50,000-जनाको भिडभित्र नछिरेको भए हाम्रो यो यति मिडियाबाजी नै हुन्थेन होला सकभर कुनै केही हामी पनि सत्य तथ्य आँखाले देख्न पाएको भए हाम्रो छोरीले हो कि हत्या गरिन् कि भन्ने उसमा जान्थ्यौँ तपाईँ छोरी मरिराखेकी छन् मर्ने मान्छे त्यहाँ झुन्यो यहाँ ब्याग चाहिँ तल सपोर्ट राखेर सपोर्ट दिइन्छ ल झुन् सुसाइड गरिन् ह्याङ्गिङ गरिन् उनको ब्याग यो घुँडामा टेकाउने मान्छे को तपाईँहरूले त्यो प्रश्न गरिन तपाईँहरूलाई फोटो छ पत्रकार मित्रहरू त्यो प्रश्न गरिदिनु होला डोरी कसले दियो होस्टेलभित्र कसैले तपाईँ हिरासत जाँदै हुनुहुन्छ तपाईँको जुत्ताको तनु खोलिन्छ कुनै बच्चालाई होस्टेलभित्र खाना दिइँदैन बाहिरको खाना खाना दिइँदैन भनिएको छ त्यहाँ पनि दिइँदैन भनिएको छ तर होस्टेल वार्डनले बाहिरको खाना चाहिँ अरू विद्यार्थीलाई मान्ने मेरो छोरीलाई नदिने कारण के 4 दिन अगाडि नै रुम चेन्ज गर्नु कारण के अब नि जस्तो यो अनुसन्धानको पाटो अलिकति फितलो भयो भन्ने हिसाबले तपाईँले आवाज उठाउँदै गर्दा नि अब चितवन प्रहरीले नै अनुसन्धान गर्ने अब चाहिँ अनुसन्धान सही तरिकाले गर्ला त यो आवाज आइसकेको छ चितवन प्रहरीका एसपी श्रीराम भण्डारी तुरुन्तै त्यहाँ गरेर अर्को एसपी खटाएर पनि अनुसन्धान हुनुपर्छ हामीले सिआइबी मार्फत यो गरेका छौँ उहाँसँग सम्बन्धित कुरो अब बाँकी कुराहरू सिआइबीले गरिन्छ अरू कुरो खासै के छ अनि ठिक छ त्यहाँ
स्काउटको डोरी जतिखेरसम्म दिइन्छ दिइसकेपछि रिटर्न होस्टल प्रिन्सिपलले नै राख्ने हो। तपाईँहरूको क्यामेरा मलाई फोटो खिच्नु दिनु भने तपाईँको क्यामेरा मैले लिने होइन, तपाईँहरूलाई नै बुझाउनु पर्छ। डोरी चाहिँ उसको ब्यागमा राख्न दिँदैन क्या, जब कुनै पनि स्टुडेन्टले आफ्नो रुममा डोरी राख्न दिँदैन। होइन, मलाई लागेको चाहिँ के हो भने सबै पत्रकारहरूले चाहिँ तपाईँहरूले जति हुनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि त्यो चितवनको जुन स्कुल छ नि त्यो स्कुलमा गएर 1100-1200 स्टुडेन्टहरू छ नि तिनीहरू त प्रत्यक्ष दर्शी तिनीहरू हुन् नि ती बच्चाहरू। ती अवध बच्चाहरूले त कहिले झुटो बोल्दैन, यो कुरा याद गर्नु। हजारवटा कुरा सिकाए पनि तिनीहरूलाई धम्की दिए पनि तिनीहरूले सत्य बोल्छन् भन्छन्। सबै मिडिया पत्रकार सबै गएर ती 1200 बच्चाहरू जति छन् ती बच्चाहरूसँग तपाईँहरूले लाइभ सोध्न त सक्नुहुन्छ नि त। सत्य यदि पत्रकारले निकाल्न चाहन्छ भने, सत्य कुरा बुझेर सत्य नै छाप्न चाहन्छ भने, आम मान्छेको अगाडि पुर्याउन चाहन्छ भने ती 1200-1300 विद्यार्थीलाई गएर सोध्न त सक्छ नि त। त्यो बच्चालाई न्याय दिन चाहन्छन् भने त सक्छन् नि, सक्छन् कि सक्दैन भने त सकिन्छ नि त। आज तिनीहरूलाई सोध्छन्, तिनीहरूलाई त्यहाँबाट चाहिँ कुराहरू बुझ्छन् भन्ने हिसाबले चाहिँ उनीहरूले के गरिरहेछन् भने, त्यहाँ ती चितवनका दिदीबहिनीहरू आफू पहरेदार भनेर पुलिस बनेर लट्ठी उठाएर त्यहाँनिर दादागिरी तालले भन्नु भएको छ। आफ्नो घरकी छोरी मरिरहेछन्, हुन त उनीहरूलाई के को माया थियो र, गोर्खाकी चेली मरिन्, चितवनको मरेको होइन। चितवनमा केही थियो भनेदेखि त चितवनवासी सबै उर्लिन्थे नि त। हिजो रवि लामे छानेलाई त्यहाँ थुन्दाखेरि सबै गएका होइनन्, देशभरिबाट गएका होइनन् र, हो नि। तिनीहरू आफ्नै स्कुलमा पढाइरहेका बच्चाहरूको साथी मर्दा जहाँको भए पनि त एउटा बच्चा त बच्चा हो नि। मेरो छोरो र तपाईँको छोरो एउटै होइन र, एउटै हो नि त। त्यो छोरो छोरी मर्दाखेरि झुन्डेर त्यसै राख्दाखेरि उहाँहरूले 2-4 दिन स्कुल बन्द गरेर यो तथ्य सत्य थाहा नभइकन हामी बच्चा पठाउँदैनौँ भन्नु पर्दैन? त्यो कुरा उहाँहरूले गर्नुपर्ने हो कि होइन? या तिग्रा देखाएर पढाउनुपर्छ भनेर जाने हो त्यहाँ? त्यसरी गर्न मिल्छ त्यहाँको महिलाहरूले? देशभरिमा सबभन्दा बुझ्ने भनेको चितवनको महिलालाई भनिन्छ, अझै पढे लेखेका राम्रा त्यहाँका ज्ञानी विकसित ठाउँ भनेर भनिन्छ। त्यस्तो ठाउँको व्यक्तिहरूले त्यस्तो नियत हरकत देखाउनु राम्रो होइन नि त। अर्को कुरो, हाम्रो सर्वेन्द्र खनाल उहाँले पनि धेरै कुराहरू गलत बोल्नु भएको छ, उहाँले पनि आत्महत्या हो भनिरहनु भएको छ। यस्ता कुराहरू गर्नु भनेको उहाँले आफ्नै प्रोफाइलमा जिरो हुँदै जानु हो। उहाँ जेसुकै होस्, उहाँ ठुलै होस्, राजा होस्, प्रधानमन्त्री होस्, मलाई केही मतलब छैन। तर बाबुआमालाई ल्याएर त्यो छोरी मरे बाबाको कारणले भन्नु चाहिँ उहाँले देख्नुभयो हो। उहाँ न्यायालय हो भने उहाँलाई तपाईँहरूले गएर सोध्नु होला, तपाईँ न्यायालय हो भने फैसला गर्नुहोस् भन्नु, होइन भनेदेखि उहाँले बाबाको कारणले मरे भनेर चाहिँ धेरै ठाउँमा भन्नुभएको छ। उहाँको एउटा कारण त्यो पनि हुनसक्छ भनिरहनु भएको छ। उहाँले धेरै गलत बोल्नु भएको छ, यसलाई उहाँलाई सच्याउनु पनि भनिदिनु र गलत समाचार तपाईँहरूले कसैले पनि नलेख्नुहोस्। हामीले पहिलेदेखि जे भनिरहेको छौँ त्यही कुरा भनिरहेछौँ, अहिले पनि त्यही कुरा छ होइन। त्यसैको लागि तपाईँहरू लडिदिनुहोस् किन एउटा बच्चाको तिग्रामा 2-3 तिग्रामा घाउ छ होइन, भर्जाइनमा ठुलो चोट छ, घाउ छ, गाला चिथोलिएको छ, एउटा चस्मा फुटेको छ, घुँडा टेकेको छ, त्यो बच्चा कसरी आत्महत्या गर्छ? एउटा सोच्न सक्नु त, त्यो ठाउँमा तपाईँको छोरी पऱ्यो भने के हुन्छ? त्यहाँको महिलाहरूले त्यति सोचेन, त्यो दिदीबहिनीहरूले त्यति नसोचिकन पहरेदार पनि हो त, स्कुल खुलाउनुपर्छ भनेर। 2 दिन स्कुल बन्द हुँदा उहाँहरूको छोराछोरीको भविष्य अन्धकार हुन्थ्यो त, हुँदैन थियो नि त। बरु न्यायको लागि लड्नु भए भए त्यहाँका बच्चाहरूले धेरै कुरा सिक्थे। भोलिको दिनमा उहाँहरू बच्चाहरू बाटा हुन्थे, कसैलाई केही भयो भने गाउँ समाज सबैलाई भन्थे, उहाँहरूलाई झन् सहज हुन्थ्यो होइन र। त्यस कारणले यो चाहिँ हामी चितवन गरे, सबैजना चितवन गरे, सबैजना पत्रकार मित्रहरू सबैजना गएर सबैजनाले त्यो स्कुलमा गएर स्कुलका वार्डनदेखि के छन् ती सबैलाई बोलाएर, स्टुडेन्टलाई बोलाएर, वरिपरिका छिमेकीलाई बोलाएर, सबै टिचरहरूलाई बोलाएर, सबै त एक हुँदैनन् नि, सबैको मन एउटै हुँदैन। तपाईँ कसैले मलाई राम्रो सोच्नु भएको छ, कसैले यो मुला बढी बोलिरहेको छ भन्ने पनि सोचिरहनु भएको, सबैको मन एउटै हुँदैन। सत्य कहिले पनि लुक्दैन, भन्छन् भन्छन्। तपाईँहरूले त्यहाँ सत्य पाउनुहुन्छ मित्र हो, तपाईँहरूले साँच्चै
यदि शालिनलाई न्याय दिन चाहनुहुन्छ भने एकचोटि चिताउँछौँ, सत्य कुरा बुझौँ, ती विद्यार्थी भाइ बहिनीहरूसँग सोधौँ, सत्य आउँछ। होइन तपाईँहरू कुरा गर्नु जति पनि सामाजिक तपाईँले कुरा राखेर जानु छैन। आजको यो पत्रकार सम्मेलनले बुझ्ने कुरा भोलि शालिनको दाह संस्कार अनि रिपोर्टरले चाहिँ बलात्कारपछि हत्या अथवा हत्या नै भयो भन्ने कुरा तपाईँहरू 100% विश्वास गर्नुभएको छ, दिनुहुन्छ होइन त्यही सन्देश? हाम्रो सबैको त्यही हो, बलात्कार पछि हत्या नै अवश्य पाउँछ दिनुपर्छ। यदि नेपालमा न्याय साँचो छ भने दिनुपर्छ। अब सहयोग सधैँ चाहिन्छ नि। अब मलाई विश्वास छ नयाँ मन्त्रीमण्डल गठन हुँदैछ, सायद त्यो मन्त्रीमण्डलले हाम्री छोरी बहिनी जो उसलाई न्याय दिन्छन् र हामी ढुक्क छौँ नयाँ बन्ने मन्त्रीमण्डलमा, त्यसमा हाम्रा युवा नेताहरू रवि दाईहरू जाँदै हुनुहुन्छ, अरू हुन्छ, मलाई विश्वास छ दाईहरूले हिजो पनि एउटा बच्चाको लागि लड्नु भएको थियो, आज पनि उहाँ आफै गृहमन्त्री हुनुभयो भने यो केसलाई उहाँले आफ्नै क्षेत्रको भएको हुनाले अझ बढी यसलाई सत्य तथ्य छानबिन गरेर तपाईँहरूसँग छर्लङ्ग ल्याएर दोषीलाई कारवाही गरेर हामीलाई न्याय दिनुहुन्छ भन्ने लागेको छ। हिजो बच्चाको लागि रवि जमिनजानीलाई लड्नु भएको थियो, उहाँले चाहिँ न्याय चाहिँ जस्टिस चाहिँ दिन सक्नु भएन नि त हजुर, यो के भन्छ शालिन पोखरेललाई पनि जस्टिस दिन सक्नुहुन्छ भन्ने तपाईँलाई त्यस्तो के छ? हिजो उहाँ अझ पत्रकार हुनुहुन्थ्यो, हजुरहरू जस्तै आवाज उठाउनु भयो, आज उहाँ कारवाही गर्ने ठाउँमै हुनुहुन्छ, उहाँकै हातमा हुन्छ। अब गृहमन्त्री भएपछि यो पत्ता लगाउने काम उहाँकै हातमा हुन्छ, दाईकै हातमा हुन्छ, त्यस कारणले उहाँले नै अब दाई नै हो, दाईलाई दाई भन्नु तपाईँहरूलाई पनि म दाई भन्छु नि त, सपोर्ट गरेर उहाँले पीडितलाई न्याय दिनुहुन्छ भन्ने यो